नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाले ओह्रालीको पर्खाइमा बस्नुभएका सम्पूर्ण साथीहरूमा। कार्यक्रम उकाले ओह्रालीको शनिबारको बसाइलाई लिएर उपस्थित भइसकेको छु म शर्मिला र आज सबैजनाको बिदा परेको दिन र शनिबार सबैजनाको बिदा नै हुन्छ र आजको बसाइमा के गर्छौँ भनेर हाम्रो धेरैजना साथीहरूलाई थाहा छ। यदि थाहा पाउनु भएको छैन, उकाले ओह्राली आज पहिलोपटक हेर्नु भएको छ अथवा उकाले ओह्राली हेरिरहनु हुन्थ्यो, शनिबारको बसाइमा ठ्याक्कै आज के गर्छौ त भनेर थाहा नहुनु भएको साथीहरूलाई त मैले जानकारी अवश्य पनि गराउने छु। शनिबारको बसाइमा तपाईँले रोज्नुभएका भाकाहरू राख्नेछौँ। तपाईँलाई कुनै गीत हेर्न मन छ, अब अरू बेलामा अरू प्रत्येक बसाइमा हामीले नै लिएर आएका भाकाहरूलाई चाहिँ स्थान दिने गर्छौँ। हुन त साथीहरूलाई नै मनपर्ने बजारमा चलेका भाकाहरूलाई नै हामीले राख्ने गर्छौँ, तर आज विशेष गरी तपाईँलाई ठ्याक्कै मनपर्ने भाका राख्ने गर्छौँ र त्यसको लागि फोन गर्न सक्नुहुनेछ 40065333। उपत्यकाभित्र हुनुभएका साथीको लागि नम्बर रहेको छ भने 40065334। उपत्यका बाहिर अनि परदेशमा रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। आफ्नो बाटो भएर आउनुहोला र उपलब्ध भएसम्मका गीतहरू चाहिँ आजको बसाइमा हामी राख्नेछौँ र तपाईँले रोज्नुभएको गीतबाट तपाईँका आफ्ना आफन्त नजिकका मान्छे सबैलाई सम्झना छोड्न सक्नुहुनेछ। शनिबारको दिन आज स्कुल जानुहुने भाइ बहिनीहरूको पनि बिदाको दिन, यसै गरी अफिसमा काम गर्ने साथीहरूको पनि आज बिदाको दिन र सबैजना घरमै हुनुहुन्छ होला, विभिन्न योजनाहरू बनाइरहनु भएको छ होला। शनिबारको दिनमा चाहिँ मैले यो गर्छु है भनेर कतिजनाका हप्ताभरि लगाएका कपडाहरू धुन होला होइन, अनि कतिजनाले आज नुहाई गरेर सरसफाइ गरेर घरलाई सफा गर्नुपर्छ भनेर पनि सोचिरहनु भएको छ होला, योजना बनाउनु भएको छ होला। कतिजना आज छिटो काम सकेर घुम्न जानुपर्छ है, अनि घुम्न गएर मजाले टिकटक बनाउनुपर्छ, फोटो खिच्नुपर्छ, अनि आज फेसबुकमा राख्नुपर्छ भनेर पनि सोच्नु भएको छ होला। किनभने आज फुर्सदको दिन हो नि त, अरू बेला अब हामी सबैजना व्यस्त पनि हुने गर्छौँ। आज फुर्सदिलो समयमा साथीहरूको आफ्ना योजना होलान् र कतिपय अरू बेला हेर्न नपाउनु भएका साथीहरूले चाहिँ 1 बजेदेखि 2 बजेसम्म उकाले ओह्राली आउँछ, आज हेर्नुपर्छ अनि आज आफूलाई मन परेका भाका रोज्नुपर्छ भनेर पनि योजना बनाउनु भएको पक्कै पनि होला है। र बाहिर एकदमै धेरै प्रदूषण पनि छ। फेरि घुम्न जाने कुरा गरिरहँदाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो होइन। अब घुम्न त अरू बेला जस मौसम सफा भएको बेलामा पनि जान सकिन्छ होइन। अहिले पछिल्लो समयमा एकदमै यो वायु प्रदूषण भएको कारणले गर्दाखेरि चाहिँ कतिजना बिरामी भइरहनु भएको छ कि मलाई पनि एकदमै गाह्रो भइरहेछ, एकदम आँखा पोलिरहेछ। अनि हाम्रो धेरैजना साथीहरूले चाहिँ त्यस्तै भन्दै हुनुहुन्थ्यो। त्यही भएर आफ्नो एकदमै धेरै ख्याल गर्नु होला। बाहिर हिँड्दै हुनुहुन्छ तपाईँ भने अब मास्क लगाउनु होला होइन। यसै गरी चस्मा लगाउँदाखेरि पनि अलिकति भए पनि जुन आँखामा डाइरेक्ट धुलो अनि प्रदूषणले चाहिँ अलिकति कम मात्रामा प्रभाव पार्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आफू कसरी सुरक्षित भइन्छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनु होला पनि भन्न चाहन्छु। यति भन्दै अब केही समय पछाडि तपाईँले फोन गरेपछि तपाईँले रोज्नुभएका भाकाहरू राख्छौँ, तर सुरुमा चाहिँ हामीले नै रोजेर ल्याएको भाका राख्ने गर्छौँ। पछिल्लो समयमा धेरैजना साथीले मन पराउनु भएको कृष्ण बाबु परियार र शान्ति श्रीको आवाजमा रहेको चौका दाउ, यो मिठो भाका तपाईँको लागि राखिहाल्छु। यो भाकापछि म फेरि आउनेछु। हजुर, तपाईँको लागि साह्रै मिठो गीत राखेका थियौँ। धेरैजनाले एकदमै मन पराउनु भएको र हामीलाई पनि एकदमै धेरै मन परेको गीत शान्तिश्री परियार र कृष्ण बाबु परियारको आवाजमा रहेको यो भाकासँगै तपाईँलाई फेरि पनि स्वागत गर्छु। उकाले ओह्राली हेर्दै हुनुहुन्छ। आज शनिबारको बसाइमा छौँ र यतिखेर आजको कार्यक्रमको लागि पहिलो साथी आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। मन बिग्रेको धेरै भो उनीमा छैन चिन्ता निर्माया, एक बारको जुनीमा तिम्रो मन त रहेछ भाइ ढुङ्गो, मेरो मन त निर्माया फुलभन्दा हलुङ्गो। तिम्रो मन त रहेछ नि ढुङ्गो, मेरो मन त निर्माया फुलभन्दा हलुङ्गो। मरिलानु आखिर के रहेछ र दाइदिउँ माया जिन्दगी के छ र। मरिलानु आखिर के रहेछ र दाइदिउँ माया जिन्दगी के छ र। ए दाइदिउँ माया जिन्दगी के छ र। नमस्कार हजुर। नमस्कार हजुर धनरामजी। हजुर। तर खास मेरो मन नि हजुर
त्यो फुल भन्दा पनि अझै कोमल छ कि त्यो फुल भन्दा कोमल के हुन सक्छ हैन एकदम राम्रो एकदम त्यो भन्दा पनि कोमल छ कि अनि ढुङ्गो चाहिँ छ भन्दिने गीत मात्रै उठान गरेको हजुर धेरै कमल हुनुहुन्छ मलाई साथ है हो त्यस्तै देखिन्छु म तपाईँ आउँदाखेरि मेरो टिभी त गिरो भयो यसो थाम्दाखेरि टिभी त के भन्नुभयो आउँदाखेरि छ नि स्क्रिनमा तपाईँ आउँदाखेरि मैले टिभी थामेको टिभी त गिरो भयो ए ल ल धनरामजी त्यतिकै थाहा पाइनु मैले हजुर अरू के गर्दै हुनुहुन्छ त म पसलमा छु काम गर्दैछु हजुर त हेर्दैछु हेर्दै हुनुहुन्छ रूपालाई सँगसँगै र रूपालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ मैले होइन अनि हाम्रो रूपा साह्रै बिरामी छिन् अब धनरामजीले यति भनेपछि ठिक हुन्छ कि ठिक हुन्छ मेरो मायाले नि ठिक हुन्छ हजुर मेरो मायाले नि ठिक हुन्छ हजुर ल ल आज कुन गीत रोज्नुभयो त मैले कुन गीत रोज्नु भने अस्ति सुषमाले बजाउनु भएको थियो होइन त्यो कल्पना दाल र राजेन्द्र भण्डारीको चिया कफी भन्ने अहिले नयाँ आएको है हजुर हजुर ए ल ल ल मिठो गीत रोज्नु भएछ अब यो गीतबाट साथीलाई सम्झिनुहोस् सर्वप्रथम हजुरलाई धन्यवाद राम्रो भएर बसे मान्छे है मकैको डालामा हात राखेर बसे मान्छे होइन चट्ट दुई चुटी पाटेर बसे मान्छे पहेँलो पोते चट्ट लाएर कालो टिका है कालै गाजल के बयान गरिदिनु भयो बयान गर्नु भने म ढल्छु आफै आफै के ढल्नु बयान नगर्ने है अनि प्राविधिकमा बस्नुहुने रूपा होइन अनि सुषमा अनि हाम्रो मेरो आदरणीय दिजु अनुषा दिजु होइन अनि हाम्रो इमेज च्यानल इमेजको सम्पूर्ण परिवारलाई भने होइन अनि मकरबानी राई कृष्ण प्रसाद ढुङ्गाना अर्जुन पण्डित ईश्वर सिन्चुरी अनि तर हाम्रो कोमा परियार दिदी कृष्णमाया दिदी रामप्यारी दिदी सोमान सिंह बुवा पूर्णमाया डङ्गुल दिदी चम्पा आमा मेरो श्रीमती रूपा छोरी समृद्धि र धनराम परियार भनेर चिन्ने हुने र हाम्रो बालाजी भाइ टौडोल रानीवन मुर्खु भन्ज्याङ बालाजी सबैतिर हेर्नुहुन्छ उहाँहरू सबैलाई भन्न चाहेँ मैले सरस चाह छैन भन्न चाहेँ ल तपाईँकोतिर हेर्नुहुन्छ हाम्रो तर्फबाट सबैजनालाई धेरै धेरै सम्झना सुनाइदिनुहोस् ल छुटौँ नमस्कार धनरामजीले फोन गर्नुभएको थियो र उहाँले अहिले पछिल्लो समयमा आएको कल्पना दाहाल र साथीहरूको आवाज रहेको चिया कफी एकदमै मिठो छ यो गीत रोजेर चाहिँ जानु भएको छ यदि तपाईँलाई पनि यो गीत मनपर्छ धनरामजीको कुरामा धनरामजीले रोज्नु भएको गीतमा सहमति जनाउन चाहनुहुन्छ भने फोन गर्नुहोला 40065333 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 उपत्यका बाहिर अनि परदेशमा रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ आज फुर्सदिलो समयमा हुनुहुन्छ मजाले घरमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने अवश्य पनि फोन गर्नुहोला है उकाली ओह्रालीमा हुन त हामीले हरेक क्षेत्रका गीत सङ्गीतलाई एकदमै धेरै प्राथमिकता पनि दिइरहेका हुन्छौँ यहाँ पश्चिमेली गीत पनि बजिरहेको हुन्छ यसै गरी पूर्वेली गीतलाई पनि स्थान दिएका छौँ काठी गीतहरू पनि बजाइरहेका हुन्छौँ देउडा गीत लगायतका हरेक गीत सङ्गीतलाई कार्यक्रम उकाली ओह्रालीले स्थान दिइरहेको छ यतिखेर कार्यक्रममा हाम्रो धनरामजीले रोज्नु भएको गीतमा चाहिँ सहमति जनाउन कोही साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्कार हजुर हजुर नमस्कार हजुर नमस्कार हजुर मायाजी हजुर के छ त खबर मेरो ठिक छ अनि हजुरले भन्नु ठिक छ है मेरो पनि ठिक छ तर कस्तो आँखा पोलिरहेछ के आँखा पोलिरहेछ अब त्यस्तै त्यतातिर कस्तो छ प्रदूषण हाम्रो पनि त्यस्तै हो के मौसम त त्यही त त्यस्तै छ ख्याल गर्नुहोस् ल हजुर हुन्छ अनि खानासाना त भयो होला भयो है अब त खाजा खाने बेला भइसक्यो होला हो त ल अनि हाम्रो धनरामजीले आज हजुर चिया कफी भन्ने गीत रोज्नु भएको छ कल्पना दाहाल र साथीहरूको आवाजमा रहेको अहिले भर्खरै आएको गीत हो हजुर साथीहरूलाई सम्झिनुहोस् सम्झिनु पर्दा फर्स्ट अफ अल हजुरको लागि धन्यवाद अनि रूपाजीलाई के हो सन्चो छैन महसुस के मलाई त्यस्तै पनि लाग्थ्यो होइन रूपाले होइन फोन उठाएको हो होइन अनि उहाँलाई सन्चो नभएको उसमा मेरो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना धन्यवाद भन्दैछिन् ल हजुर अनि अनुसाजीको लागि अनि इमेज च्यानलहरू लिनुको लागि र अनि हाम्रो घर परिवारको लागि अनि यहाँ हाम्रो एउटा काकीले टिभी हेर्दै हुनुहुन्छ उहाँको लागि पनि अनि धनराम दाजुको लागि दिपिका थापाजीको लागि पूर्णमाया डङ्गल दिदीको लागि रामप्यारीको लागि अनि समान सिंह बुवाको लागि मम्मीको लागि अनि सिम्पल लामाजीको लागि बिलेन्द्र श्रेष्ठको लागि र अनि ताराजीको लागि अनि भक्तराज भक्त बद्री राज थापा अनि बद्रीराज दाजुको लागि अनि मलाई
भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भनिदिनु हुन्छ। ल आफ्नो ख्याल गर्नुहोस् ल। नमस्कार। माया श्रेष्ठले फोन गर्नुभएको थियो पर्वतबाट र उहाँले पनि हाम्रो धनरामजीले रोज्नु भएको गीतलाई एकदमै मन पराएर मलाई पनि मनपर्छ है यो गीतबाट मैले पनि साथीहरूलाई सम्झिन्छु भनेर फोन गर्नुभएको थियो। अब पालो तपाईँको, तपाईँ पनि फोन गर्दै गर्नुहोस्। तर अहिलेको लागि भने हाम्रो धनरामजी र मायाजीको रोजाइमा पर्न सफल यो मिठो भाका तपाईँको लागि राखिहाल्छु। त्यसपछि अर्को साथीको अर्को रोजाइको गीतको साथमा हामी फेरि हजुर कार्यक्रममा राखिएको पहिलो विश्रामपछि फेरि पनि स्वागत छ तपाईँलाई। उकाली उराली हेर्दै हुनुहुन्छ शनिबारको बसाइमा छौँ हामी र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि 400653 नम्बर रहेको छ भने उपत्यका बाहिर अनि परदेशमा रहनुभएका साथीको लागि 40065342 दुईवटा माध्यम छन्। आफ्नो माध्यम भएर आउनु होला। यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। हजुर नमस्कार, गुड आफ्टरनुन हजुर। नमस्कार हजुर। हाम्रो प्यारो दर्शकको खबर के छ? छालीबाट बद्रीराज थापा बोल्दैछु हजुर। चिनिसकेका हाम्रो प्यारो दर्शक? हजुरको प्यारो दर्शक बद्रीराज थापा हो। अनि त्यो त छुटाउनु भएन नि त अनि? हजुर हजुर। हैन त? हजुर हजुर। अब बद्रीराज भन्ने बित्तिकै हाम्रो प्यारो दर्शक हुन त सबैजना प्यारो हुनुहुन्छ। हजुर हजुर। अनि बद्रीजीले यो नाम चाहिँ आफै राख्नु भएको हो नि त हैन? हजुर हजुर। अरु के छ त बद्रीजी? मसँग त कति धेरै पछि कुरा भएको जस्तो लाग्यो त। होइन अस्ति बिमार पनि गएको थिएँ, फोन लागेको थियो, काट्यो, अर्को साथी गएको भएर कि फोन काट्यो। हो त्यही त कहिलेकै फोनमा समस्या हुन्छ। फोन चाहिँ लागेको थियो मेरो, 2 घन्टा लाग्यो। त्यही त। अनि बद्रीजी अरु त हजुर अरु त ठिक छ नि है? सब ठिक छ हजुर। ठिक छ। अनि कुन गीत रोज्नु भयो त आज? मैले चले बतास भन्ने रेया छु भन्नु छ हैन? ओहो साह्रै मन पर्छ कि क्या हो? जहिले आउँदा नि यो गीत रोज्नुहुन्छ त? अनि अस्ति उखु बुल्ले रेया थियो, अब कतारीबाट रेया थिए। यो अलि राम्रो भएको भएर अब यो गीत चाहिँ दुई टुक्का जति गाउनु पर्यो हैन? एक टुक्का मात्रै? हस् सुरु गरौँ। एक टुक्का ल। अर्को साथी नै आउनु भएको छ के? हस् हजुर। ल हस्। मेरो बेनी छैन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। छैन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। चाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। हे मनै छोरी जाने माया कता छ। गाउँमा उनको लोकैमा घर, हुँदै जाँदा जुधेको नजर, चल्यो बतास। लोकैमा घर, हुँदै जाँदा जुधेको नजर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। हे मनै छोरी जाने माया कता छ। हस् हजुर। बद्रीजी हजुर छोरी भने अब छोरी गाइदे। एउटा भने दुईटा गाउने अझै थोरै रे। हजुर दुईटा गाउने। ठिक छ त, तपाईँलाई गाउन मन पर्छ हैन? हजुर। हामीलाई रमाइलो पनि हुन्छ, मैले यतिकै भनेको मात्र। हजुर। तर फेरि हाम्रो छुट्टै गाउने दिन पनि छ नि त, बिहिबार। बिहिबारको साथै शनिबार सुनाउनु भयो ल। यो गीत हामी एकैछिन पछाडि राख्छौँ, हेर्दै गर्नुहोस् ल। नमस्कार। हाम्रो बद्रीराज थापाजीले फोन गर्नु भएको थियो भक्तपुरबाट र साथीले फोन गर्न सक्नुहुनेछ 400653 उपत्यकाभित्र रहनुभएका साथीको लागि नम्बर रहेको छ भने 400653 उपत्यका बाहिर अनि परदेशमा रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। हाम्रो बद्रीजीले चाहिँ मेनका परियार र सीताराम परियारको आवाजमा रहेको चल्यो बतास यो गीत रोज्नु भएको छ। यदि तपाईँलाई यो गीत मनपर्छ, यो गीतबाट तपाईँले आफ्ना आफन्तीहरूलाई सम्झिन चाहनुहुन्छ भने चाहिँ फोन गर्नु होला। अघि मैले बद्रीजीलाई सम्झिनुहोस् भन्नै बिर्सेछु, उहाँले गीत पनि गाइरहनु भएको थियो, ला धेरै समय भयो कि भन्ने जस्तो लागिरहेको थियो। अब बद्रीजीसँग हाम्रो सबै कुराकानी पनि भइ पनि रहन्छ त्यो ख्यालले गर्दाखेरि पनि।
र आजको बसाइमा विशेष गरी तपाईँले रोज्नुभएका भाकाहरू तपाईँका आफन्तहरूलाई चाहिँ समर्पण गर्न सम्झना राख्नको लागि तपाईँसँग आज कुराकानी गर्नेछौँ र अरूको बसाइमा अन्य दिनहरूमा हामीले रोजेर लिएका भाकाहरू चाहिँ राख्ने गर्छौँ भने आज तपाईँले रोज्नुभएका तपाईँका मनपर्ने भाका तपाईँका आफन्तीहरूलाई चाहिँ समर्पण गर्न सक्नुहुनेछ। र आज शनिबार भएको कारणले गर्दाखेरि पनि सबैजना फुर्सदमै पनि हुनुहुन्छ होला, घरमै हुनुहुन्छ। कतिजना साथीहरूको अघि मैले भनेको थिएँ कति धेरैजनाका योजना पनि होलान् होइन। कतिजनाका त अब अरू बेला हेर्न पाइँदैन, हाम्रो विशेष गरी स्कुल पढ्ने भाइ बहिनीहरूले अरू बेला हेर्नु पाइँदैन, आज शनिबार चाहिँ उकाली उकाली हेर्नुपर्छ ल भनेर पनि बस्नु भएको छ होला। 40065333 उपत्यकाभित्र रहनुभएका साथीको लागि नम्बर रहेको छ भने 40065334, उपत्यका बाहिर अनि परदेशमा भएका साथीको लागि नम्बर रहेको छ। यदि मैले बोलेको बुझ्नु भएन भने त्यहाँ तल हेर्नुहोस् त टिभीको स्क्रिनमा तपाईँको लागि हाम्रो नम्बर पनि रहेको छ, टक्क टिपेर डायल गर्न सक्नुहुनेछ। हाम्रो बद्रीजीले चल्यो बतास रोज्नु भएको छ। यो गीत प्राय धेरैजना साथीहरूको रोजाइमा पढ्न सफल पनि छ, किनभने योभन्दा अघिका हप्ताहरूमा पनि साथीले धेरै मात्रामा रोज्नु भएको। फेरि उकाली उकालीबाट एकदमै धेरै बज्ने गीत पनि हो, एकदमै सरल खालको, यसका शब्दहरू एकदमै टिपिकल मौलिक खालको भएको कारणले गर्दाखेरि पनि सबैजना साथीले रुचाउनु भएको पनि हो। यतिखेर सोही गीतलाई सहमति जनाउनको लागि कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? धरानबाट राधिका दाहाल। राधिका दाहाल हजुर। दिदी के छ खबर? ठिकठाकै। ठिकठाकै छ है। राधिका दिदी घाम लागिरहेछ। घाम त बेसरी लागेको छ, तर्किरहेछ है। हो त्यही त। अनि दिदी अरू त ठिक छ नि सबै है? ठिकै छ। ठिकै छ। के गर्दै हुनुहुन्छ त अहिले? टिभी हेर्दै बस्दै। ए टिभी हेरेर बस्नु भएको छ। अनि घर परिवार सबैजना आराम हुनुहुन्छ नि? सबैजना आरामै। म त कहिले छुट्याउँदिनँ, हेरेको हेरे गर्छु। ए ल त्यो त एकदमै राम्रो। सधैँभरि हेर्नुहोस् अनि हामीलाई सधैँभरि यसरी माया गर्नुहोस् ल। हवस् त, धन्यवाद दिदी। अनि हाम्रो बद्रीजीले चले बतास भन्ने गीत रोज्नु भएको छ, तपाईँलाई मनपर्छ किन यो गीत? म त गीत त जुन पनि मनपर्छ। जुन पनि मनपर्छ है। अझ यो चले बतास त एकदमै मिठो पनि छ, मौलिक पनि छ होइन। ल अब आफ्नो साथीहरूलाई सम्झिनुहोस्। साथीहरूलाई सम्झिँदा अब बद्री थापा होइन, अनि धनरामजी, अनि अरूको त नाम आउँदैन, सबै हेर्ने फोन गर्ने साथीहरूको जम्मैलाई सम्झिलाई चाहिँ कसैलाई छुट्याउँदिनँ भन्छु। ओके, बाई बाई। नमस्कार दिदी। राधिका दाहालले फोन गर्नुभएको थियो र एकमुष्ट रूपमा सबैलाई सम्झिन्छु भनेर जानुभएको छ। अब फोन गर्दै गर्नुहोला। अहिलेको लागि भने बद्रीराज थापा र राधिका दाहालको रोजाइमा पढ्न सफल मेनुका परियार र सीताराम परियारको आवाजमा रहेको चले बतासे मिठो भाका तपाईँको लागि राखिहाल्छु। भाकापछि म फेरि आउँछु। हजुर, कार्यक्रममा राखिएको अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ तपाईँलाई। उकाली उराली हेर्दै हुनुहुन्छ। आज शनिबारको बसाइमा रहिरहेका छौँ हामीहरू र यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्ते हजुर। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? म चाहिँ धनगढीको प्रकाश विसी बोलेको। प्रकाश विसी भन्नुभएको? हजुर। धनगढीबाट है। प्रकाशजी के छ खबर? ठिकै छ हजुर। ठिक छ है। अनि आज पहिलोपटक कुराकानी जस्तो लाग्छ हो? मसँग चाहिँ पहिलोपटक? हजुर। अनि हाम्रो रूपासँग सुषमासँग चाहिँ कुरा भएको थियो? हजुर हजुर। ल मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै स्वागत छ ल। अरू के छ त? धनगढीतिर कस्तो छ त मौसम? ठिकै छ, घाम लागिरहेछ हजुर। ए घाम लागिरहेछ है। अब त बिस्तारै गर्मी महिना पनि सुरु भयो नि त फेरि। हजुर, गर्मी चाहिँ चलिरहेछ हजुर। धनगढीतिर कतिको गर्मी हुन्छ? आजकल गर्मी नै छ भनौँ। गर्मी नै छ है। ए ल ल, अरू त ठिक हुनुहुन्छ नि है? हजुर हजुर। ल शनिबारको बसाइमा आज शर्मिलासँग भेट भएछ। कुन गीत रोज्नुभयो त? मैले प्रकाश सपुटको छ नि एउटा पुरा फुटेको भन्ने। कुन भन्नुभएको?
फुटेका चुराले हातै काटेको प्रकाश सपुत र अनिता चलाउनेको। हजुर हजुर। ल यस्तो मिठो गीत रोज्नु भएछ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो गीत मार्फत तपाईँका आफन्तहरू साथीहरूलाई सम्झिनुहोस्। हजुरले अनि मलाई चिन्ने सबैजनालाई भन्दै खुसी छु। ल प्रकाशजी आफ्नो ख्याल गर्नुहोस् ल भन्दै थिएँ। प्रकाश विशीले फोन गर्नुभएको थियो धनगढीबाट र उहाँले फुटेका चुराले हातै काटेको भन्ने गीत चाहिँ रोज्नु भएको छ र तपाईँ पनि यो गीत मनपर्छ, यो गीतमा सहमति जनाउन चाहनुहुन्छ भने फोन गर्नुहोला 40065333 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 उपत्यका बाहिर अनि प्रदेशमा रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। प्रकाश सपुत र अनिता चलाउनुको एकदमै धेरैजना साथीले मन पराउनु भएको यो गीतलाई चाहिँ यो गीतलाई एकदमै धेरै मन पनि पराउनु भएको प्रकाशजीले यो गीत रोज्नु भएको छ। यदि तपाईँलाई यो गीत मनपर्छ, म पनि यो गीतबाट साथीलाई सम्झिन चाहन्छु भन्ने सोच्नु भएको छ भने फोन गर्नुहोला। र अब हामी एकजना साथीसँग चाहिँ कुराकानी गर्न सक्छौँ, त्यस पछाडि हामी बिदा हुनुपर्ने हुन्छ र फोन गर्दै गर्नुहोला। तपाईँसँग शनिबारको व्यवसायमा रहेर यहाँले रोज्नुभएका मिठा मिठा भाकाबाट हामी पनि एकदमै मनोरञ्जन लिइरहेका छौँ। तपाईँले पनि मनोरञ्जन लिइरहनु भएको छ होला, घरमै हुनुहुन्छ होला र घरमै रहेर आज शनिबारको बसाइमा रहेर चाहिँ यहाँको रोजाइको भाका बजाउने क्रममा चाहिँ जस्तो कतिपय साथीहरूलाई फेरि लाग्न सक्छ होइन, फोन गरिसके पछाडि चाहिँ मैले नै रोजेको गीत चाहिँ सुन्न पाइन्छ कि हेर्न पाइन्छ कि भन्ने पनि लाग्न सक्छ। त्यस्तो चाहिँ हुँदैन। हामीले एकचोटिमा दुईजना साथीलाई लिन्छौँ। सुरुमा जुन साथी आउनुहुन्छ त्यो साथीले गीत रोज्नुहुन्छ, त्यस पछाडि आउनु भएको साथीहरूले चाहिँ सोही गीतमा सहमति जनाउनु पर्ने हुन्छ र त्यसको लागि फोन गर्दै गर्नुहोला। साथीहरूलाई नम्बर थाहा छैन भने पनि राखेको छु 40065333 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 उपत्यका बाहिर अनि प्रदेशमा रहेर पनि उकाली उराली हेर्दै हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ। भरे युट्युबमा पनि आउँछ, युट्युबमा पनि हेर्नुहोला र कस्तो लाग्छ कार्यक्रम प्रतिक्रिया पनि तपाईँले हामीलाई दिन सक्नुहुनेछ। र हरेक दिन यसै समय यानि कि 1 बजेदेखि 2 बजेसम्म हामी तपाईँहरूसँग रहिरहेका हुन्छन्। यो समयभित्र रहेर विशेष गरी नेपाली लोकगीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ होइन। आइतबारको बसाइमा रहेर साथीहरूलाई हामीले अलिकति प्रेरणादायी चाहिँ कथाहरू सुनाइरहेका हुन्छौँ। हामी दुईजना आउँछौँ होइन। सोमबारको बसाइमा रूपा र म आयौँ भने तपाईँहरूले मजाले दोहोरी गाउन पाउनुहुन्छ अनि हाम्रो सुषमा आयौँ भने चाहिँ मजाले अन्ताक्षरी खेलेर रमाइलो गर्न सक्नुहुनेछ। अनि मङ्गलबारको बसाइमा गाउँ खाने कथा उखान टोका एकदमै रमाइलो हुन्छ। अनि बुधबारको बसाइमा रहेर चाहिँ साथीहरूलाई नेपाली गीत सङ्गीतमा सङ्घर्ष गरिरहनुभएका व्यक्तित्वहरूसँग विशेष गरी गीत सङ्गीत भित्रकै व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छु बुधबारको बसाइमा। बिहिबारको बसाइमा तपाईँभित्र लुकेर रहेको प्रतिभालाई राख्ने गर्छौँ र शुक्रबारको बसाइमा विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग हामी कुराकानी गर्छौँ र परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने पनि गर्छौँ। र यसै गरी आज शनिबारको बसाइमा छु। आजको बसाइमा तपाईँले रोज्नुभएका भाकाहरू तपाईँका आफन्तहरूलाई सुनाइरहेका छौँ, हामीले पनि हेरिरहेका छौँ। तपाईँहरूले पनि आफ्ना आफन्तहरूलाई समर्पण गरिरहनु भएको छ। यसरी नै यस्तै बसाइहरू सँगसँगै हामीले उकाली उरालीको यात्रालाई चाहिँ तय गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। कतिजना साथीहरूलाई अब यो बारको चाहिँ मलाई हुन त उकाली उरालीका हरेक बारका कार्यक्रमलाई एकदमै धेरै मन पनि पराइदिनु भएको छ, तर कतिजना साथीहरूलाई फेरि मलाई चाहिँ यो बारको चाहिँ विशेष अरू बार मनपर्ने भए तापनि यो बारको कार्यक्रम चाहिँ विशेष गरी मनपर्छ भन्ने लाग्न सक्छ। अब प्रतिभा भएको साथीहरूलाई गीत गाउन इच्छा हुनु भएको साथीहरू, आफूमा भएको कलालाई चाहिँ प्रस्तुत गर्न चाहने साथीहरूलाई चाहिँ सायद विशेष गरी बिहिबारको बसाइ चाहिँ एकदमै धेरै मनपर्छ। यसै गरी अब परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने हो भने साथीहरूलाई शुक्रबारको बसाइ चाहिँ एकदमै धेरै मनपर्ने गर्छ। र आजको बसाइमा त झन् तपाईँलाई जुन गीत मनपर्छ सोही गीत आज राखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि साथीहरूलाई आजको बसाइ पनि एकदमै धेरै मन परिरहेको छ भन्ने चाहिँ मलाई लागिरहेछ। कतिजना आज स्कुल जानुहुने साथीहरू पनि घरमै हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू। र अहिले त यतिखेर त फेरि अहिले यो प्रदूषणले गर्दाखेरि पनि 4 दिनको लागि विद्यालयहरू बन्द पनि गरेको थियो। तर विद्यालय बन्द भनेर चाहिँ तपाईँहरूको स्वास्थ्यमा असर नहोस् भनेर घरमै बस्नु भनेर विद्यालय बन्द चाहिँ गरिएको होइन। र साथीहरू हाम्रो भाइ बहिनीहरू चाहिँ बाहिर नगएर घरभित्र सुरक्षित भएर बस्नु होला पनि भन्न चाहन्छु। र यतिखेरको बसाइमा चाहिँ साथी आउनु भएको हो कि भन्ने लागिरहेछ मलाई।
साथी आउनु भएको छ भन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार। हेलो नमस्कार हजुर। ला साथी आउनु भएको थियो तर उहाँको फोन काट्यो भन्ने कुरा छ। सायद के कुराहरू नेटवर्किङको कुराहरूले होइन, यस्तो टेक्निकली कुराहरू हामीले बनाएर हुने कुरा पनि होइन प्रविधि विज्ञानको अगाडि हामी मान्छे त बिचारा नै हो। साथीले फोन गरिरहनु भएको छ तर फोन काटिरहेको छ भन्ने कुरा छ। अब त्यसो भए हामी यदि साथीहरूको फोन बुझेन भने अब चाहिँ हामी बिदा हुनुपर्ने पनि हुन्छ। र आज धेरैजना साथीहरूसँग कुराकानी भयो। कतिजना साथीले कस्ता खालका गीतहरू रोज्नुभयो, जस्तो हाम्रो सुरुमा धनरामजीले अलिक काठे पाराको गीत रोज्नु भएको थियो, उहाँलाई त्यो क्षेत्रको गीतहरू मनपर्छ। हाम्रो टेलिभिजन हेर्ने कार्यक्रममा फोन गर्ने साथीहरूका पनि फरक रोजाइ छन्। कति साथीहरूलाई पूर्वेली भाकाहरू बजाउँदा एकदमै खुसी लाग्छ, कति साथीहरूलाई पश्चिमेली भाका बजे पनि हुन्थ्यो भन्ने लाग्छ, कति साथीहरूलाई देउडा काठे भाकाहरू मनपर्छ। त्यो भएर हरेक क्षेत्रका गीत सङ्गीतलाई कार्यक्रम उकालो ओह्रालोले स्थान दिइरहेको छ, त्यो त तपाईँहरूलाई अवगत छ। विशेष गरी शनिबारको बसाइ हामीले राख्नुको कारण पनि त्यही हो कि आफूलाई कुन भाका मनपर्छ, कुन क्षेत्रका गीत मनपर्छ, त को गायिकाका गीत मनपर्छ, हामी सबैजना साथीहरूको इच्छालाई त परिपूर्ति नगरेका पनि हुन सक्छौँ नि त। त्यो भएर आजको बसाइमा विशेष गरी साथीहरूलाई जुन भाका मनपर्छ सोही भाकालाई चाहिँ आजको बसाइमा हामीले चाहिँ स्थान दिइरहेका हौँ। र अब यति भन्दै अब साथीहरूको फोन चाहिँ अब हामी लिन सक्दैनौँ, बिदा हुनुपर्छ। र बिदा हुनुभन्दा पहिला चाहिँ यतिन्जेल टेलिभिजनमा कार्यक्रम उकालो ओह्रालो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धन्यवाद। फोन गरेर प्रयास गर्नुभयो, साथ दिनुभयो, ल फोन गर्न प्रयास गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा बजेका सम्पूर्ण गीत सङ्गीतका सर्जक कलाकार सबैलाई सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्त्यमा हाम्रो धनगढीबाट आउनु भएको प्रकाश बेसीजीको रोजाइमा पढ्न सफल फुटेका चुराले हाते काटेको, मायाका कुराले राते काटेको प्रकाश सपुत र अनिता चलाउनेको आवाजमा रहेको, र यसको भिडियो पनि एकदमै धेरै उत्कृष्ट लाग्छ मलाई चाहिँ, अलिकति फरक खालको पनि रहेको छ। यो मिठो भाका तपाईँको लागि छोड्दै कार्यक्रम उकालो ओह्रालोको शनिबारको बसाइबाट म शर्मिला बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, आफ्नो ख्याल गर्नुहोला ल। नमस्कार।